नमस्कार। नियमित कार्यक्रम 6 प्रश्नमा यहाँलाई स्वागत छ। म राजीव खत्री। नेपाली कांग्रेसको 14औं महाधिवेशन नजिकिँदै जाँदा कांग्रेसभित्रको आन्तरिक समीकरण फेरबदल देखिन थालेको छ। 13औं महाधिवेशनमा काठमाडौँ जिल्लाको राजनीतिमा फरक कित्तामा उभिँदै आएका कांग्रेस पूर्व महामन्त्री प्रकाशमान सिंह र नेता गगन थापा काठमाडौँ महानगरको निर्वाचनमा भने अहिले सँगै देखिएका छन्। कतिपयले यसलाई सिंह र थापा केन्द्रीय महाधिवेशनमा सँगै उभिने सङ्केतको रूपमा समेत हेरेका छन्। केन्द्रीय महाधिवेशनलाई प्रभावित गर्न सक्ने बलियो सङ्ख्यामा महाधिवेशन चयन हुने काठमाडौँ महानगरको निर्वाचनलाई नेताहरूले आफ्नो प्रतिष्ठाको विषय बनाएका छन्। 15 वर्षदेखि रिक्त रहेको काठमाडौँ महानगरपालिकाको अधिवेशनलाई चासोको साथ हेरिएको छ। 10वटा प्रतिनिधि सभा निर्वाचन क्षेत्र भएको काठमाडौँबाट भूगोल र अन्यबाट झन्डै 300 महाधिवेशन प्रतिनिधि हुने भएकाले पनि यसलाई महत्त्वका साथ हेरिएको छ। पार्टीको आन्तरिक राजनीतिमा संस्थापन इतर समूहका प्रकाशमान सिंहको गढ मानिने काठमाडौँमा नेतृत्व हत्याउन संस्थापन पक्षले कृष्ण प्रसाद सिटौलासँग सहकार्य गरेको छ। आज हामी काठमाडौँको अधिवेशन केन्द्रित भएर कुराकानी गर्दैछौँ। हामीसँग हुनुहुन्छ नेपाली कांग्रेसका नेता भीमसेन दास प्रधान। यहाँलाई स्वागत छ कार्यक्रममा। जय नेपाल। आराम हुनुहुन्छ? चुनावकै दौरानमा छ अहिले। काठमाडौँ महानगरमा अहिलेको तपाईको उम्मेदवार चाहिँ को हो ठ्याक्कै भनिदिनुहोस् त? प्रगतिमान रञ्जितकार हो उम्मेदवार। र हिजो 12औं र 13औंमा प्रकाशमानजी र हाम्रो अहिलेको पार्टी सभापतिको बिचमा समेकन भएको र त्यति हुँदाखेरि पनि म 12औंमा मैले नै जितेँ, 13औंमा जम्मा 45 भोटले म हारेँ। र काठमाडौँमा प्रकाशमानको द्वन्द्व अहिलेको नयाँ द्वन्द्व होइन। यो चाहिँ हामीले गिजा प्रसाद पार्टी सभापति हुनुभन्दा अगाडि 10औं महाधिवेशनमा नै यो द्वन्द्व सुरु भएको र हामीले त्यो बेला शुद्धिकरण अभियान सुरु गरेर हरिबल भट्टराई लगायत सम्पूर्ण पुरानो साथीहरू एकतर्फ र प्रकाशमान चाहिँ नि नवराज जोशी र केही चाहिँ राजुराज जोशी एकतर्फ र उहाँहरूले धेरै क्रियाशील काटेको हुँदा द्वन्द्व सिर्जना भयो। त्यो बेला हामीले क्रियाशील नपाएको अवस्थामा द्वन्द्वको सुरुवात त्यहाँबाट भएको र अहिलेको द्वन्द्व चाहिँ होइन। द्वन्द्व मिलाउने व्यवस्थापन उहाँको वास्तव जिम्मा। उहाँ किनभने हामीभन्दा माथिको नेता हो, तर उहाँ अब त्यो पहल भन्दा पनि अब गएको चुनावमा पनि फिल्डमै उत्रनुभयो मलाई हराउनलाई होइन। आखिर त काङ्ग्रेस चुनाव हो नि, कोही शीर्ष नेताहरू फिल्डमा उत्रनु त राम्रो होइन त्यो सङ्केत। अहिले उहाँको क्षेत्र प्रकाशमानजीका क्षेत्रमा मसँग भिडियो नै छ होइन, भाइरल भएछ त्यो होइन। तामा र तुलसी पानीमा राखेर ढोगाएको छ भोट माग्नलाई। अब प्रजातन्त्रमा त वैदिक स्वतन्त्रता हुन्छ, जुन तारा छ हाम्रो 4 तारा एउटा त वैदिक स्वतन्त्रता हो नि। त्यसलाई पनि उहाँले चाहिँ नि ख्याल नगरिकन चाहिँ हिजोकै मलाई बोल्नै दिएन। हिजो म त इमिडिएट पास प्रेसिडेन्ट हो नि होइन। र त्यहाँ उहाँको धर्मपत्नी सृजना सिंहले दासमा सृजना सिंहको के हो, उहाँको पार्टीमा के पोजिसन छ, उहाँको के पनि छैन। यो पारिवारिक चाहिँ राजनीति हो। यो हामीले परिवार राजनीतिलाई अन्त गरेर राणा शासन गरेर राजाको चाहिँ 240मा अन्त गरेर फेरि अर्को परिवार चाहिँ राजकुमार हामीले जन्माउने पोलिटिक्समा होइन नि त्यो त। तर हिजो त्यो कुरा देखियो त्यहाँ। मेरो पहिल्यै प्रश्नबाट यति धेरै जवाफ आइसकिसकेपछि काठमाडौँ महानगरपालिकाभित्रको कांग्रेसको यो अधिवेशन कस्तो लागेको छ भन्ने कुरा त यसै नै प्रष्ट हुन्छ। प्रगतिमान रञ्जित चाहिँ शेरबहादुर देउवाको होइन र? उहाँ मैले अघि पनि भने शेरबहादुर देउवाको र प्रकाशमानजी कमन थियो पहिला, किन उहाँहरू प्रजातन्त्र कङ्ग्रेस लाग्यो, हामी संस्थापन लायो, हामीले रुख झन्डा र चिन्ह छोडेन। पार्टी फुटाखेरि प्रकाशमान शेरबहादुरकै उपाधि खाएको हो नि। अनि काठमाडौँ अहिले जेल पनि शेरबहादुर र उहाँको चाहिँ कमन हुने। त्यसो भए अब अहिले हामीले वास्तवमा त्यही साथले चाहिँ नि होइन। अब मैले त त्यसरी लिएकै छैन होइन। काङ्ग्रेस हो जो उठे पनि छ भनेर एउटा उम्मेदवार फिल्ड मैदानलाई किन खुल्ला राख्ने, उठौँ एउटा आन्तरिक चाहिँ लोकतन्त्र शुद्धिकरण हुन्छ भन्ने हिसाबमा प्रगतिमानलाई चाहिँ मेरो टिमबाट उठाएको। एउटा कुरा स्पष्ट चाहिँ के देखियो भने त्यसो भए गगन थापा चाहिँ यहाँहरूको टिमबाट अब बाहिरिनु भयो भन्ने कुरा सत्य हो? होइन, गगन थापालाई त मैले वास्तव हाम्रो पार्टीकै हाम्रो समूहकै मिटिङमा पनि आजभन्दा 1 वर्ष अगाडि किसन दाईको उपस्थितिमा, प्रदीप पौडेलको उपस्थितिमा, शिवमुखै उपस्थितिमा गगन थापा तपाईँसँग रहँदैन। उहाँको क्यारेक्टर मैले बुझ्दाखेरि नर आचार्यलाई पनि उहाँले छोडेको त्यो बेला, जो बेला नर आचार्य उहाँ गणतन्त्र अभियान हामी सँगसँगै ल्याएको। नर आचार्य कृष्ण कनाल, म सुब्रत घिमिरे, प्रदीप गिरी थुप्रै साथी जोडेको थियो गर्नु। तर एजेन्डा उहाँको पास भयो होइन। नर आचार्य चुनाव त हार्यो उहाँ। अनि जब राजाले गिजाबाबुले चाहिँ त्यो गणतन्त्र अभियान सुरु गरेपछि नर आचार्य र चाहिँ हाम्रो गगन थापालाई यो दरबारका एजेन्ट भन्ने एउटा अभिव्यक्ति दिनुभयो उहाँले नेपाल चाहिँ पत्रिकामा। त्यसपछि गगन थापाले नर आचार्य छोडेर जानुभयो। उहाँ प्रस्ताव समर्थकसम्म बन्नु भएन नर आचार्यको। त्यो धोका दिएको हुनाले मैले सिटौलाई वार्निङ गरेको, यो तपाईँसँग रहँदैन, यो भाग छ। जहाँ उसलाई सुरक्षा त्यहाँ ठाउँ भाग छ, किन ऊ त उदयमान नेता, उसलाई त महामन्त्री चाहे, त्यसपछि सभापति चाहे, त्यसपछि प्रधान बन्ने उहाँको इच्छा होला नि। त्यहाँ उहाँ चाहिँ नि
आत्मकेन्द्रित व्यक्ति हो मैले बुझेअनुसार चाहिँ गगन थापा। त्यसैले अहिले उहाँ हिजो प्रकाशमानसँग हामी दुईटा मिलेर लडे, अहिले उहाँ प्रकाशमान त्यो उतासम्ममा उहाँ मिसिनु भयो, त्यो पनि नभनिकन 2 दिन अगाडि मात्रै गगन थापा हामी सब बस्दाखेरि उहाँले शीतलसँग रहन्छु भन्ने प्रतिवेदन जारी गरेको। तर त्यसको भोलिपल्ट उहाँले क्षेत्रमा गएर चाहिँ आफूले महामन्त्री घोषणा, त्यो महामन्त्री कसको महामन्त्री? त्यहाँ शीतल पनि छन्, त्यहाँ शेखर पनि छन्, त्यहाँ प्रकाशमान पनि छन्। अझै पनि उहाँ चाहिँ कहाँ जाँदाखेरि आफ्नो चाहिँ सुरक्षित हुने स्थानमा उहाँ लागिराख्नु भएको छ। अहिले काठमाडौँ प्रकाशमानसँग उहाँ, किन उहाँको क्षेत्र राजु श्रेष्ठ भनेपछि यहाँहरूको चाहिँ निष्कर्ष सिटौलालाई उहाँले धोका दिनुभयो भन्ने नै हो। त्यो त पक्कै हो होइन। उहाँले चाहिँ लास्ट आवरमा अब छोड्छ, अगाडि 1 वर्ष छोडे हुन्छ नि, त्यसको व्यवस्था शीतल गर्छ नि होइन। आखिर उहाँको यो सम्म ल्याउनु त शीतल ठुलो भूमिका, उहाँले मन्त्री बन्नुभयो होइन, उहाँले केन्द्रीय सचिव बन्नु हारे पनि होइन। शीतल आफै प्राण बनेर खान सक्थ्यो नि, उहाँले त हामीले मन्त्रीबाट जानुभयो नि। उहाँले वैचार एउटा चाहिँ विचार हामीले चाहिँ फ्लो गर्नुभयो कि त्यो विचारको नेतृत्व भोलि गगन थापा लिन सक्छ नि, उहाँसँग क्षमता छ त्यो विचारले पुरा गर्ने। तर आज चाहिँ के त्यो विचारलाई छोडेर उहाँ चाहिँ भनेपछि अहिले प्रकाशमान सिंह र गगन थापा सँगै जान खोज्नु भएको हो भन्ने कुरा चाहिँ प्रश्न भयो। त्यस काठमाडौँ हकमा त पक्कै हो। काठमाडौँ चाहिँ अब मेरो एगेन्स्टमा पनि उहाँको देखियो होइन। जस्तै मेरै चाहिने एउटा चाहिँ मेरो चाहिँ भन्न मेरै जिल्लाको सहसचिव पहिले जिल्ला सदस्यलाई चाहिँ उहाँले छोडेर प्रकाशमान टिममा राखेको छ भनेपछि उहाँले त मलाई सहयोग गर्नु भएन होइन। र शीतलले उहाँले के भन्थ्यो, प्रकाशमान यदि राजु श्रेष्ठमा दुःख दिएछ भने त्यहाँ प्रकाशमान मिल्दा पनि केही फरक भएन। तर काठमाडौँ हकमा चाहिँ भीमसेन दास भर्सेस प्रकाशमान हो है, भीमसेन दासले साथ दिनु भनेर उहाँले निर्देशन दिएको अवस्था। तर त्यसको बावजुद उहाँले त्यो काम गर्नु। काठमाडौँको गढ विशेष गरी प्रकाशमान सिंह, त्योभन्दा अगाडि उहाँको बुवा गणेशमान सिंहदेखि नै यो विरासतको रूपमा रहँदै आएको देखियो पनि। अहिले काठमाडौँको नेतृत्व हत्याउन संस्थापन पक्षलाई पनि यहाँहरू चाहियो होइन त अहिले आएर चाहिँ? होइन, हामीले संस्थापन पक्षले पहिले गएको अधिवेशन साथ दिएको नि होइन। यदि हामीले रामचन्द्र पौडेलले साथ दिएको त उहाँ जित्नुहुन्थ्यो, हामीसँग डिसाइडिङ फ्याक्टर भोट छ। अनि त्यो त्यसै हामीले के गर्यो भने अब भर्खर पार्टी एकताबद्ध गरेर गिजाबल ल्याउनु भएको होइन। उहाँ त प्रचार गर्ने सभापति त हुनुभयो शेरबहादुर, त्यसमा उपाध्यक्ष प्रकाशमानी हुनुहुन्थ्यो होइन, त्यहाँ बिलमेन्दी हुनुहुन्थ्यो, सबै साथी त्यहाँ उता दिनु। हामीले त रुख र झन्डा छोडेनौँ नि, हामी गिजाबल क्याम्पमा रहे। अनि त्यो गिजाबलले पार्टी गरेपछि त प्रजातन्त्र काङ्ग्रेस उहाँ भइसक्यो, तर एकताको अधिवेशनको चाहिँ उहाँ सभापति हुनुभएको छैन। अनि हामीले शीतल के भने कमसेकम फेरि शेरबहादुर फुटेर गयो भने फेरि पार्टीले घाटो पर्छ। त्यस कारण उहाँले एकपटक चाहिँ एकताको चाहिँ अधिवेशनमा चाहिँ उहाँले भोट दियो, ताकि उहाँ सम्पूर्ण काङ्ग्रेसको होइन अधिवेशनमा चाहिँ नेता बन्नुहुन्छ भनेर हामीले भोट दिएकै होइन, दिएकै हो त्यो चाहिँ। सिमको परम्परागत गढ भत्काउन सिटौलालाई अस्त्रको रूपमा प्रयोग भए पनि देउवाको लागि त्यति सहज छैन भन्छन् क्या काठमाडौँ? भने सिंहको परम्परा गढ होइन यो। काठमाडौँमा हामी नै 20 वर्ष प्रिभेल भएको। गएको चुनावमा शेरबहादुर देउवासँग मिलेर उहाँको मान्छे राखेर मलाई हराएको। त्योभन्दा पहिले तीर्थराम दङ्गल काठमाडौँ जिल्ला सभापति थियो, त्योभन्दा अगाडि ध्यान गोविन्द सभापति थियो, त्योभन्दा अगाडि चाहिँ अब हाम्रो अरूलाई हराउन सक्ने आफूलाई अहिले मात्रै उहाँले मलाई लास्ट टाइममा लास्टको अधिवेशनमा हराएपछि काठमाडौँ मेरो भन्ने यो अनुभूति उहाँले दिलाएको। त्योभन्दा पहिले काठमाडौँ हाम्रै पकडमा थियो, तीर्थराम दङ्गल, ध्यान गोविन्द होइन, हरिबोल भट्टराई, मार्शल दाइको पकडमा थियो। उहाँ त पछि उहाँहरू मतलब भाग्यमान नि होइन। यहाँ धेरै त्यागी नदिहरूलाई उहाँले पाखा लगाउनु भयो नि, उहाँले अन्याय गर्नुभयो। मार्शललाई पाखा लाग्यो, केन्द्रीय सचिव बन्छन्, मन्त्री एकचोटि मन्त्रीमा। हरिबोल भट्टराई नै अस्ति उहाँको विरुद्ध उठ्नुभयो होइन। हरिबोल भट्टराई हाम्रो मेरो गणेशमानजीको लौरो हो नि, उहाँले त न्याय दिन सक्नु, उहाँले समान पार लानु सक्थ्यो हरिबोल। हरिबोललाई तपाईँ नबस्नु, तपाईँ काठमाडौँको नेता हो, बाको लौरो हो भनेर म तपाईँलाई बिन्ती भन्छु, म तपाईँ समान पार लान्छु भने हरिबोलले त्यो पार्टी खोलेर बस्छ। आज हरिबोल बिग्यो झन् उहाँ पनि हार्नु लागेको एक नम्बर होइन। अब काठमाडौँ जिल्लाकै अन्य पालिकाहरूको सन्दर्भमा कुराकानी गर्दा बुढा नीलकण्ठ नगरपालिकामा प्रकाश र गगनले क्लिन स्विप गरेको भन्ने कुरा आइसकेको छ भनेपछि देउवातिर लागेकाको त स्वतन्त्रको भन्दा पनि कम मत आयो भनेर भनिन्छ। भनेपछि यसले पनि त सङ्केत त गर्यो नि त होइन? होइन, काठमाडौँमा अहिले 50-50 जस्तो हुने देखिन्छ। जस्तै अब कागेश्वरमा चाहिँ नि शेरबहादुर देवकै पक्षधर उपेन्द्र कार्की टिम जित्यो होइन, त्यहाँ चाहिँ हाम्रो उद्धव दाल जित्नुभयो होइन। अब त्यसपछि चाहिँ मेरो क्षेत्रमा दुईटै टोखा नगरपालिका पुरै मैले क्याप्चर गरेँ। मेरो जित म फिल्डमा गएर कसै भोट पनि पाएन, किन भोलि त्यो दुईटै काङ्ग्रेस मलाई मत चाहिन्छ चुनावमा त। तर प्रकाशमानजी त पुरा विभाजन राजनीति गर्नुभयो, फिल्डमा आएर घरमा टिका लगाइदिने होइन, सिडमतलाई दासमा राख्नु। अनि सिडमतले अहिले तपाईँ त्यहाँ हेर्न जानुहोस् न, अहिले तपाईँ मिडिया पठाउनु, उहाँको मिसेसले प्रत्येक चाहिने होइन भोटर्सलाई चाहिँ प्रतिनिधिलाई चाहिँ त्यो निलकाजीलाई त्यहाँ भोट दियो भने कोर्टमा ल्याएर हिँडेछ लुगा लुगामा चाहिँ। प्रकाशमान सिंहसँगको यहाँको यो अन्तर्विरोध चाहिँ किन यति धेरै? त्यो त प्रकाशमान सुरु गरेको, हामी पनि गणेशमानजी स्कुल हुर्केको हो। म गणेशमानजीको पिएललाई त्यहाँको धर्मपुत्र हो। मैले गणेशमानजीको शालिग त प्रकाशमान बनाउन सकेन, मैले शान्तिबाट मैले बनाएँ नि, किन गणेशमान मैले धेरै कुरा सिकेँ। उहाँसँग म प्रत्येक जिल्लामा घुमेछु। उहाँ बिरामदामा हस्टेल सुत्थेँ, उहाँको छोराछोरी सुत्नुहुन्न, मै सुत्ने हो। पिएलआईले घरको व्यवस्था गर्नु त म बाहिर उहाँसँग हिँड्ने हो।
होइन। तर के भने मैले भने 10औँ महाधिवेशन चाहिँ उहाँले हाम्रो क्रियाशील मेरो क्रियाशील काटेको मैले काठमाडौँमा 30वटा हाम्रो असनबाट क्रियाशील छना छँदै मैले गाउँबाट दिँदाखेरि काठमाडौँ मेरो क्रियाशील 23 क्रियाशील काटेपछि त्यहाँबाट द्वन्द्व सुरु भएको उहाँले क्रियाशील काटेको काम गर्नुभयो भने हामी त 46 साल 36 सालले ल्याएको काङ्ग्रेस हो नि होइन। हरिबोल भट्टराई मार्सललाई बनाएको योगदान कम छ। प्रकाश मान चाहिँ 38 सालपछि आएको होइन। 36 सालमा उहाँको भूमिका थिएन। 36 सालको सबै सम्झने मैले गरेँ विद्यार्थीको म त्यो विश्वविद्यालयमा चाहिँ हरिण नेपाली बद्री पौडेल मनमोहन भट्टराई हामी सबै एउटै उसमा टिममा थिएँ। प्रकाशमा त्यही राजनीति सक्रिय थिएन पर उहाँको दाइ चाहिँ अलिकति इन्ट्रेस्ट राख्नुहुन्छ र 38 साल नेभी सङ्घको उहाँ चाहिँ काठमाडौँ जिल्लाको चाहिँ होइन अब मनोनित सभापति भएपछि मात्रै उहाँले पोलिटिक्समा चासो 42 साल सत्याग्रह उहाँ चाहिँ जेल जानुभएको थियो। तर हामी चाहिँ भागीमानी हो उहाँहरू म चाहिँ होइन। अब काठमाडौँ महानगरको अधिवेशनकै थोरै कुरा गरौँ। केन्द्रीय नेतृत्वको प्रतिष्ठाको विषय यति बेला बनेको छ। यसलाई कसरी नै यो स्वाभाविक नै हो या अलिक बढी भयो? अब केन्द्रीय नेतृत्वमा अब यता रामचन्द्र दाईलाई त होइन यी राजकुमारहरू नेता पुत्र भन्छौँ उहाँले होइन। गणेशमान पुत्र पनि राजकुमार जस्तै हो, शशाङ्क पनि राजकुमार जस्तै हो होइन। हामीले राजतन्त्र हराए तर बाउको लिगासीमा त उहाँहरूले राजनीति गरिरहनु भएछ होइन। अब रामचन्द्र दाईको त अन्तिम हो नि त ए बाबा उहाँले त एकपल्ट रामचन्द्र दाई उठ्नुहोस् एकचोटि सभापति भन्नुहोस् उहाँको इच्छा होला जीवनमा होइन। पछि त उहाँ उठ्नुहुन्न नि। सबै मिलेर रामचन्द्र दाई र शेरबहादुर दाई उठाएको भए त एउटा प्रतिस्पर्धा त रोचक हुन्थ्यो नि। तर आज उहाँकै टिमको मान्छे सबै म भनेर सभापतिको उम्मेदवार छ तर उहाँहरू सबै उठ्नुहुन्छ अहिले फर्स्ट चरणमा होइन। सबै कसै छोड्नेवाला छैन। रामचन्द्र दाई त अन्याय भन्ने आफ्नै चाहिनेमा टिमको साथीहरूले चाहिँ उहाँले साथ दिए भने रामचन्द्र लिडरसिप देखेन। अर्को यता चाहिँ अब शेरबहादुर दाईको आफ्नो लिडरसिप इन्ट्याक्ट छ। त्यसमा चाहिँ अब विमल नीति चाहिँ चुइटे गएको छ होइन। र शीतलले हिजो साथ दिएको हुनाले चाहिँ अब भोलि चाहिँ अब अहिले जिल्ला जिल्लामा हाम्रो समीकरण हुँदै जान्छन्। तर अहिले पनि शीतलजीले घोषित रूपमा चाहिँ शेरबहादुरसँग मिल्ने कुरा गरेको छैन। तर अहिले हाम्रो इकाइदेखि क्षेत्र जाँदाखेरि आफूलाई सुरक्षित हिसाबमा चाहिँ साथीले चाहिँ एउटा समीकरण चाहिँ बनाएको छ नेचुरल समीकरण जस्तै। अब हाम्रो त एउटा नैतिक जिम्मेवारी पनि रह्यो शेरबहादुर दाईसँग त जिताएको उहाँले हामीलाई होइन। त्यस कारण त्यो चाहिँ देख्यो काठमाडौँ। भने युवा पुस्ताहरूको बस कङ्ग्रेसमा धेरै हुन्छ, पुस्ता हस्तान्तरणका कुराहरू धेरै हुन्छ भने यसलाई स्वाभाविक रूपमा पनि त लिन सकिन्थ्यो होला नि त? कसो यसलाई स्वाभाविक रूपमा त्यसमा पनि कृष्णप्रसाद सिटौला समूहले त यसलाई स्वाभाविक रूपमा नयाँ पुस्ता आयो भने कृष्णप्रसाद सिटौला धेरै युवाहरू जोडेको छ होइन। गौन पनि पढे पनि उहाँ युवा नै हुनुहुन्छ। अहिले चाहिँ बलदेव तिमीले सबै युवा साथी हुनुहुन्छ होइन। त्यही हिसाबमा युवाले अगाडि सार्ने नै उहाँले यो चाहिँ वैचारिक समूह अगाडि सारेको होइन। उहाँले आफूलाई भन्दा पनि साथीहरूलाई चाहिँ अगाडि सारेर यो विचारले भोलिसम्म निरन्तर दिन सकोस् र पार्टीलाई चाहिँ जो पार्टीका पुरानो साथीहरू जो गिजाबाबुको लेगासी पोखरेल लेगासी बोकेका साथीले पाखप लागेको छ नि अहिले त होइन। त्यसलाई जोगाउनलाई पनि उहाँले यो अभियान चालेको। तर अब गहनजीले त मैले उहाँले स्पष्टै भनेको दाईकै शीतलजी गाईका अगाडि जाने ए गहनजी तपाईँ किन कहिले शेरबहादुर दाईका प्रवक्ता खानले दौडेछ, कहिले रामचन्द्रका महामन्त्रीले दौडेछ, कहिले शेखर खान दौडेछ, कहिले प्रकाश मान दौडेछ। तपाईँसँग क्षमता छ होइन, तपाईँसँग क्रेज छ पब्लिकको चाहिँ यो चाहिँ आँट गर पार्टी साह्रो उठ्छ। किन पहिला हारिस महामन्त्री किन दोहोऱ्याएर लड्ने? त यसपालि हाऱ्यो भने अर्कोपल्ट प्रेसिडेन्टको नेचुरल दाबी हुन्छ। जित्यो भने त महानायकै भयो, हार्यो भने 40% पाउँछ त मैले। तर उहाँले आँट गर्नुभयो। उहाँले चाहिँ कुनै नेताको चाहिँ त्यो समातेर दौड्नु भएछ। अहिले चाहिँ उहाँको आफूले सुरक्षित पार्नु चाहिँ मैले चाहिँ त्यसरी लिएँ उहाँको चाहिँ। अब यो चाहिँ जुन चाहिँ अहिले उहाँ चोइदिएर गएको शीतल टिमबाट आफ्नो समूहका नेता पनि संस्थापन समूहकै नेता पक्रेर गइसकेपछि उहाँले पनि त्यही बाटो बरु अर्कै बाटो होइन। हामी त हिजो सबै कहाँ हामी चोइदिएर गएको छौँ। हिजो शेरबहादुर देवल गगन थापा रेड्डी हामी सबैले उहाँले भोट दिएको हो नि। यहाँले जसरी भन्नुभयो कृष्णप्रसाद सिटौला नि त योभन्दा अगाडि त सभापतिमा उठ्नुभएको यो त यो बेला त स्वाभाविक हो। तर हामीले सेकेन्ड राउन्डमा त शेरबहादुर देवल नेतामाले अहिले पनि हरेक जिम्मेवार चाहिँ शेरबहादुर दाइले शीतल दिएको थियो। पार्टीको विवाददेखि लिएर पार्टीका विभिन्न झगी झगडाले मिलाउने काम उहाँले दिएको छ होइन। हिजो कोइराला पनि उहाँले दिएको। उहाँसँग क्षमता नै छन् है। अहिले देखेको पार्टी सभापतिको सबभन्दा क्षमता उहाँले सबभन्दा सहजीकरण गर्नु छ, सबभन्दा चाहिँ विचार दिन्छ मान्छे कोही छ भने कृष्णप्रसाद सिटौला हो। मैले उहाँले बुझेको आन्दोलन टाइमदेखि म त्यसै कृष्णप्रसाद सिटौला पछि लगाएको होइन। कृष्णप्रसाद सिटौला जानुहोस् भीमसेन दास त्यही रहन्छ। तर अहिले चाहिँ म शेरबहादुर दाइसँग त्यतिकै नजिक छु। किन मैले चाहिँ उहाँले चाहिँ समीकरण होस् भने चाहना राख्ने एउटा व्यक्ति हो म चाहिँ। हुन्छ, हामी यो कुराकानीलाई निरन्तरता दिनेछौँ। यति बेला भने पालो भएको छ लाइफ बोय हात धुने ब्रेकको। छ प्रश्नमा यहाँहरूलाई फेरि पनि स्वागत छ। आज हामी कुराकानी गरिरहेका छौँ नेपाली कङ्ग्रेसका नेता भीमसेन दास प्रधानसँग। यहाँलाई फेरि धन्यवाद। 15 वर्षदेखि काठमाडौँ महानगरपालिकामा अधिवेशन त्यस पछाडि हुँदैछ। यसलाई चासोको रूपमा नै रहेको छ। पदाधिकारी रिक्त रहेको अवस्था पनि हो। यो काठमाडौँबाट चाहिँ यो भूगोल यहाँबाट झन्डै 300 महाधिवेशन प्रतिनिधि हुन्छन् भन्ने कुराले मात्रै यति चासोको विषय बनेको हो या
अन्य फ्याक्टरले नि काम गरेछ? अब काठमाडौँ चाहिने डिसाइडिङ फ्याक्टर हो अहिलेको मारिसमा चाहिने होइन। यो भोट चाहिने समष्टि रूपमा जहाँ जान्छ त्यहाँ जित्ने हो, त्यसले डिसाइड गर्छ। तर अहिले काठमाडौँ चाहिने अब भनौँ प्रकाशमान भर्सस मै चाहिने होइन, भनौँ मैले चाहिँ पुरानो नेताहरूको लिडरसिप लिएछु मैले होइन। अब प्रकाशमानले चाहिँ अहिले चाहिँ त्यो पुरानो नेता पाखालाई पनि काम गर्नुभएछ, त्यस कारण चाहिँ हामी काठमाडौँमा बलियो छौँ प्रकाशमान भन्दा पनि होइन। अब त्यो हिसाबले अब प्रकाशमानजीले वास्तविक सबै साथीलाई मिलायो भए त प्रकाशमान सर्वमान्य हुन्थ्यो यहाँ। अब यो 15 वर्षमा नभएको कारण पनि किनभने पहिले हाम्रै सभापति थियो देवराम डङ्गोल भने, तेलराम डङ्गोल सभापति म सचिव र उपाध्यक्ष भए होइन। आन्दोलन मैले हाके काठमाडौँको। त्यसपछि ध्यान दाईले पार्टी गर्नुको तीर्थराम दाईले छोड्नुभयो, चुनाव भएर ध्यान दाई सभापति भएको होइन होइन। अनि ध्यान दाई पछि म फेरि सभापतिमा जितेँ 12मा होइन। राजन केसी हारेँ, म जितेँ। त्यो बेला पनि प्रकाशमान फिल्डमा आएर चाक्सी बाहिरको इज्जत बचाइदिनु भोट मागेकै हो, जुन आवश्यक थिएन। राजनीति देव प्रकाशमानकै मान्छे हो, भीमसेन दासले प्रकाशमानकै मान्छे हो, हुनुपर्ने त्यही हो। किन त्यो पार्टीको आन्तरिक चुनाव हो होइन, त्यो त सुहाउँदैन नि होइन। तर उहाँले यो कुरा बुझ्नु भएन कि। अब त्यसपछि चाहिने 13मा चाहिने म चाहिँ 45 भोट मात्रै हारेँ, जबकि शेरबहादुर देउपाको पछि उहाँ सँगसँगै मिल्दाखेरि म 45 भोटमा हारेको होइन। साम दाम दन सब प्रयोग गरेँ मलाई होइन, आफै फिल्ममा आएर होइन। अब त्यो किन भएन 15 वर्ष अधिवेशन भने क्रियाशील गर्नु झन्डै झन्डै चाहिँ 17,000 चाहन्छन् भन्दा त्यो बेला होइन। त्यसमा त्यो गर्ने नसकेको अवस्था, राज्यसभा अधिकारी निर्वाचन अधिकृत थियो होइन, प्रमुख निर्वाचन आयुक्त, उहाँले मान्नै भन्ने गर्ने। त्यसपछि म भएँ, त्यसपछि ध्यान दिइ भयो। अहिले बल्ल 15 पछि चाहिँ अब चाहिँ अब नयाँ चुनाव त्यो क्षेत्रीय प्रतिनिधिको रूपमा त्यो विधान नै संशोधन गरेर निर्देशिकाले त्यो संशोधन गरेर चाहिँ, नत्र गाह्रो छ काठमाडौँ। केन्द्रको भन्दा पनि चर्को अधिवेशन छ महानगरको। अब सम्पूर्ण क्रियाशील भोट दिँदाखेरि त अब त्यहाँ मारिसन प्रतिनिधिबाट भोट दिने केन्द्रमा, यहाँ चाहिँ भनेपछि त्योभन्दा सङ्ख्या बढी भयो कि। केन्द्रमा चाहिँ 3-4 हजार भोटले चाहिँ डिसाइड गर्ने होइन सभापतिमा होइन। जम्मा त्यति नै हो मारिसन प्रतिनिधि जिल्लामा सबै आउँदाखेरि प्रत्येक क्षेत्रबाट 10 9 जना आउने हो त्यो बेला होइन। अब अहिले त के भने अब सङ्ख्या पनि बढ्यो होइन, क्रियाशील भयानक बढेछ नि त, 100% बढाएको छ। अब त्यो सम्भव नभएको हुनाले विधान अनुसार चाहिँ अब यसपालि चाहिँ एउटा ऐतिहासिक चाहिँ त्यो उम्मेदवार चाहिँ रहन्छ। अब काठमाडौँको अधिवेशनभन्दा अलिक माथि उठेर कुरा गरौँ है त। अब 14औं महाधिवेशन अन्तिम चरणमा छ। महाधिवेशनको गतिविधिमा विशेष गरी यहाँ चाहिँ कसरी जोडिनु भएको छ? अब यहाँको योजना चाहिँ के हो? अब मैले चाहिँ अहिलेसम्म अनुभव गरेको के छ भने महाधिवेशन भनेको अरूलाई नेता बनाउने त्यो प्रतिनिधि भोट दिने हो। त्यो 5 वर्षमा एकपल्ट मार्चमा बैठक बस्छ काङ्ग्रेसमा, मैले हेरिरहेको अहिलेसम्म मार्चमा त्यस्तै रहेछ। स्ट्याटसमा माथि हो होइन, केन्द्रीय सचिव स्ट्याटसमा माथि हो, तर भूमिका बिन छ त्यहाँ चाहिँ होइन। स्ट्याटसमा त्यो सुनला जस्तै हो, केन्द्रीय सदस्य भनेपछि एउटा हाइटको होइन त्यो छ। तर सङ्गठनमा यदि चाहिँ साँच्चै आफ्नो पकडमा राख्ने हो भने, जस्तै म काठमाडौँ जिल्लामा सदस्यबाटदेखि लिएर म अध्यक्ष भएँ, सदस्य भएँ, महासचिव भएँ, उपाध्यक्ष भएँ, अझ त्यसै म चाहिँ काठमाडौँमा बलियो नेता भएँ होइन। त्यस्तै प्रादेशिकमा पनि म चाहिँ काम गरेँ, युनिभर्सिटीमा विश्वविद्यालयमा पनि म सदस्य पसेँ, त्यसपछि महासचिव भएँ, त्यसपछि प्रादेशिक अध्यक्ष भएँ। त्यहाँ पनि मेरो अहिले पनि पकड छ। भनेपछि सङ्गठनमा चाहिँ तल्लोबाट आएपछि त्यसले एउटा सङ्गठनको चाहिँ दायरा विस्तार गर्दै आफ्नो धेरै साथी बनाउन सक्ने चाहिँ एउटा चाहिँ प्रक्रिया हुँदो रहेछ। त्यो कुरा मलाई विश्वास हुँदैन। अब केन्द्रीय सदस्य म भए पनि धेरै टेलिभिजनमा भीमसेन दासलाई केन्द्रीय सर भन्छ फेरि, किनभने रक्षान्त भइसक्यो हुनाले केन्द्रीय सर होला भन्न थाल्छन् नि होइन। अब त्यो स्ट्याटस मलाई पाइ नै सकेँ। त्यस कारण चाहिँ अब फेरि केन्द्रसम्म जाउँला होइन। फेरि प्रदेशमा त्यो सभापति हाम्रो बागमतीको प्रदेश सभापति हुनुहुन्छ, त्यो केन्द्रीय स्तरकै हुन्छ त्यो, र त्यहाँ चाहिँ धेरै काम गर्ने दायित्वहरू छ, त्यहाँ भूमिकाहरू। त्यस कारण चाहिँ मैले इच्छा गरेको पार्टीका नेताहरूसँग सल्लाह गर्छु म होइन। मेरो इन्ट्रेस्ट चाहिँ बागमतीको 3 नम्बर प्रदेशको सभापति बन्ने इन्ट्रेस्ट हो। त्यसमा मैले अलिकति होमवर्क गरेको छु। विशेष गरी अब कङ्ग्रेसको महाधिवेशन आउँदै गर्दा चाहिँ कङ्ग्रेसको लोकतान्त्रिक प्रतिबद्धतामा चाहिँ क्षयीकरण भयो, दलभित्र खण्डीकरण तीव्र भएको र व्यक्तिगत अवसरका लागि मूल्य मान्यताको राजनीति कमजोर भयो भनिन्छ। यहाँलाई त्यस्तो लाग्छ? मलाई लाग्छ त्यो त भइरहेछ। मैले भने यो सैद्धान्तिक भन्दा पनि प्रक्रिया भन्दा पनि मैले अघि नै भने नेताहरू नै ओर्लेर चाहिँ चुनावमा जाने होइन, त्यसले काङ्ग्रेसलाई कमजोर पार्छ। भोलि चुनावमा हामी जाँदाखेरि त 2 खेमा त विभाजन हुन्छ नि, अनि त्यसले चाहिँ घात अन्तर्गात गर्छ। अहिले त वास्तवमा सकभर चाहिँ सहमतिमा नभए चाहिँ चुनावप्रति जाने हो, त्यसलाई चाहिँ कुण्ठा राखेर बस्नु हुँदैन। तर काङ्ग्रेस पार्टीमा कुण्ठा राखेर बस्ने चाहिँ प्रवृत्ति छ। त्यो कुण्ठा हामीले केन्द्रमा पनि देखेँ, रामचन्द्र पौडेल भर्सस शेरबहादुरजीको होइन। रामचन्द्र पौडेल त कहिले शेरबहादुरले सहयोग गरेन नि, किन उहाँ हारेको सभापति, र शेरबहादुरले पनि रामचन्द्र दाईको साथीहरूले चाहिँ समेट्ने काम गरे भए त एउटा पार्टी हुन्थ्यो नि। तर त्यो चाहिँ कुण्ठा र त्यो आग्रह पूर्वाग्रह चाहिँ
छ त्यो इकाइदेखि। यसअघि प्रतिनिधि सभा निर्वाचनमा समय छ त्यो चाहिँ। यसअघिको प्रतिनिधि सभा निर्वाचनमा कांग्रेसले जुन किसिमको हार बिहोर्यो त्यसको जस अबजस पक्कै पनि अहिलेको सभापति शेरबहादुर देउवाकै हो र बाध्यताले अहिले सरकारको नेतृत्व पनि उहाँले गरिरहनु भएको छ र मैले योभन्दा अगाडि सोधेको प्रश्नको करिब करिब बढी जिम्मेवार पनि उहाँ नै हुनुहुन्छ। त्यसो भने तपाईहरू जो कृष्ण सिटौला जसले फरक धारको रूपमा आफूलाई स्थापित गर्नुभएको थियो भने अहिले फेरि किन उहाँसँग जोडिन जानुभएको त? त्यसो होइन, त्यो त हाम्रो नैतिकता रूपमा त उहाँसँग हामी जोडेकै छ नि, हामीले जितायो नि उहाँलाई होइन। अब फेरि पनि जिताउने भनेर लागिरहनु भएको छ नि त, कांग्रेसको भविष्य होइन त्यसमा होइन। अब त्यसमा के मैले त भने यो कुरा अघि पनि भने होइन, सितौलासँग धेरै क्षमता छ होइन। अब 15 महादेशमा त क्षमता हुने मान्छे त आफै उठ्नु पर्थ्यो होला नि त। होइन त्यसो भने यहाँ पार्टीमा के हुन्छ, यो डाइरेक्ट इलेक्सन भयो भने होइन, आम क्रियाशीलले भोट दिने प्रथा भयो भने त्यो क्षमतावान मान्छे टक्कै पुग्छ। प्रधानमन्त्री त्यही हो, डाइरेक्ट प्राइम मिनिस्टर इलेक्सनमा आम नेपाली जनताले तिनको जनताले भोट दिन्छ नि, राष्ट्रपति दिन्छ, त्यो बात सबभन्दा मोर डेमोक्रेटिक भनेको। यसको मतलब त कांग्रेसमा मुद्दालाई सुनेर आफ्नो अनुकूल साथीले आफ्नो अनुकूल नेताले भोट दिने परम्परा छ, व्यक्ति हेरेर होइन। अनि त्यो एउटा फरकै हुँदैन कि उहाँहरूको, त्यो सबै क्याल्कुलेसन त्यहीबाट आउँछ नि। अहिले हामी त्यो प्रतिनिधि हेर्छौँ, यो यतिप्रति चाहिँ हाम्रो छ, यतिसम्म हामी हेरेर गर्छौँ कि यति पाकै भन्न सक्छौँ। मेरो क्षेत्रमा कहिले ठ्याक्कै मिल्यो होइन, यति भोट हाम्रो आउँछ भने त्यो के मसँग आएको साथी त मलाई भोट दिन्छ भने त्यो किसिमको चाहिँ वास्तवमा चाहिँ कल्चर पार्टीमा त डेभलप भएछ। त्यो वास्तवमा त्यति चाहिँ लोकतान्त्रिक पद्धतिलाई अलिकति आघातै पुर्याएको त्यसले चाहिँ। अब पुरानो दलको रूपमा नेपाली कांग्रेसले महाधिवेशनबाट स्थापित गर्न चाहेको या स्थापित हुनुपर्ने कुरा अब के हो र विस्थापित गर्नुपर्ने कुरा के देख्नुहुन्छ कांग्रेस? होइन, अब कांग्रेसको अहिलेको मूल एजेन्डा भनेको होइन, अब वास्तवमा कांग्रेस यहाँसम्म आउँदाखेरि पार्टीमा हार्दाखेरि पनि एउटा लोकतन्त्र बाटोमा सबै राजनीतिक पार्टीलाई मूलधारमा ल्याएको छ होइन। माओवादी जसले संसदीय व्यवस्था कहिले विश्वास नगर्ने, हिजोको माले जसले संसदीय व्यवस्था चाहिँ एकदमै विश्वास नगर्ने, आज ती राप्रपा राजाकासँग आबद्ध भएको पार्टीहरू सबै लोकतन्त्र बाटोमा त्यो यहीकै संविधानमा अहिले उहाँहरू सबै चाहिँ हिँडिराख्नु छ। त्यो हाम्रो एउटा सफलता हो। चुनावमा हार जिताउनु जहिले पनि जित्दैन, कुनै पनि राष्ट्रमा चाहिँ निर्वाचनमा एउटै पार्टी जहिले पनि जित्ने अवस्था छँदै हुने थियो होइन। अमेरिकामा हामी हेरेर कहिले रिपब्लिक कहिले डेमोक्रेट, बेलायतमा पनि कहिले लिबरल पार्टी कहिले कन्जर्भेटिभ पार्टी भइरहेको छ नि। अब नेपालमा मात्रै त्यो चुनाव पद्धति त हामीले अप्नाएको नि, बहुदल चाहिन्छ भने विचार त बिपी कोइरालाले ल्याएको नि, बहुदलमा सबै पार्टी हुन्छ नि। आज त्यही गिजाब आफू आएर माओवादी पहिलो पार्टी भयो 64मा, त्यो यसको चाहिँ सबभन्दा सुन्दर पक्ष हो। अब हामीले गर्ने भनेको अहिले निर्वाचन निष्पक्ष रूपमा जाने हो होइन। हामीले डर थियो केपी निर्वाचन हामी चाहिँ धान्ने रूपमा चाहिँ निर्वाचन गऱ्यो भने मुलुक द्वन्द्वमा जान सक्छ, त्यसको अस्वीकारता भयो भने जस्तै जनमतसँग पनि त्यो कुरा होइन। महाधिवेशन भनेको निर्वाचन एउटा पाटो होला, नेतृत्व आउने एउटा कुरा होला, अर्को त त्यसपछि यो महाधिवेशन पश्चात चाहिँ मेरो सबै नेतासँग आग्रह छ कि होइन, डेमोक्रेसीमा जो जित्यो उसलाई मान्ने हो होइन, उसलाई असहयोग गर्ने होइन। र पार्टीको अधिवेशन सक्नासाथ हामी स्थानीय इलेक्सन आउँदैछ, त्यसपछि आम निर्वाचन आउँदैछ, त्यसलाई एकताबद्ध लान सक्यो भने त्यो नेता सफल हुन्छ। त्यो लान सक्यो भने फेरि कांग्रेस पार्टी होइन। मैले चाहिँ यहाँसँग अझ भन्न खोजेको नीतिगत रूपमा साङ्गठनिक विस्तारका कुरादेखि लिएर अन्य जस्तो भातृ सङ्गठनकै कुराहरूमा पनि कांग्रेसमा अलमल देखिन्छ। नयाँ पुस्ताहरू रोकिरहेको छ लामो समय। मैले अघि भने त्यो असहयोगको वातावरण दिइरहेछ नि, जो हार्छ उसले एकदम भाग बन्द खोज्ने, असहयोग गर्ने, कामै गर्न दिने, त्यसको मार चाहिँ अहिले कांग्रेस पार्टी सङ्गठनमा त्यसो भए स्पष्ट नीतिको पनि त अब स्पष्ट नीति छ भने त्यो हिसाबमा चाहिँ अब आउने आम निर्वाचनमा चाहिँ यी सबै चाहिँ नेताहरू जो जुनथानमा उठे कांग्रेस पार्टीलाई चाहिँ अब आउने निर्वाचनमा चाहिँ एकताबद्ध भएर लाने अहिलेको मूल मुद्दा हुनुपर्छ। अबको विशेष गरी यो कांग्रेस महाधिवेशनमा पुस्ता हस्तान्तरणको कुरा मैले अघि पनि भने जोडतोडको उठ्ने गर्छ र नेतृत्व र पदाधिकारी भने पुरानै दोहोरिन्छन् र यो महाधिवेशनमा परिवर्तन त्यो सम्भव तपाईँले कतिको देख्नुहुन्छ? नयाँ पुस्ताको प्रवेश कतिको बढी होला? नयाँ पुस्ता प्रवेश त एक नम्बरमा कोहीले पनि आँट गरेन। एउटा चाहिँ हाम्रो कल्याण गुरुङले आँट गर्नुहुनेछ, म उहाँले चाहिँ नि होइन उहाँको चाहिँ उत्साह, उहाँको चाहिँ आँटले चाहिँ म चाहिँ स्याल्युट गर्छु। स्याल्युट मात्रै हो, भोट त दिनुहुन्न यहाँले? भोट त समूह मैले अघि भने यो समूह भोट हुन्छ होइन, तर के भने आँट त गऱ्यो नि। अब त्यस्तो आँट चाहिँ एउटा टिमै बनाएर मैले गर्न थाहा भने टिम अन्डर 50 टिम बनाऊ, टिम उठ। अनि त्यसमा चाहिँ प्रदीप पौडेल रहोस्, विश्वप्रकाश सबै रहोस्, जसले अहिले पब्लिकको इमेजलाई चाहिँ आफ्नो चाहिँ अनुकूल बनाइरहेको छ नि। अब त्यस्तो मान्छे पो आएपछि त्यो एउटा केही परिवारको आवास जनताले पाउन सक्छ। ल केही हुँदैछ भने आवास दिनै सक्नुहुँदैन उहाँहरू सबै चाहिँ नेताको चाहिँ त्यो समातेर गइरहेको छ उहाँहरू, त्यो आँटो छैन। अब सेकेन्ड चाहिँ महासचिवहरूमा चाहिँ उहाँहरूको चाहिँ प्रिभेल हुने सम्भावना चाहिँ छ अहिले, फर्स्टमा चाहिँ होइन। र नेक्स्ट टाइममा चाहिँ अब यसपछि त अब धेरै भन्नु 70 कसेका नेताहरू हुन्छ होइन,
भनेपछि अहिलेका पनि फेरि वृद्धमै पुग्नु होला नि त उहाँहरूको गन्ती पनि। तर अहिले भन्दा अहिले गगन थापा, विश्व प्रकाश, अब धनराज गुरुङ यिनीहरू छन् प्रहरी पौडेलहरू जो चाहिँ चर्चामा छन् होइन। उहाँहरू त बैठक पनि बसे पहिला हामी एउटा आँट गर्नु, तर के भने उहाँहरू बिचमा पनि त मम भन्ने नै गयो। आखिर त्यो कुरा सफल हुन सकेन। विचार त ल्याएको उहाँहरूले, हामीले पनि केही त अब नयाँ कुरा आउँछ भने आखिर पार्टीको आन्तरिक चुनाव यसपालि अर्को पटक त प्रेसिडेन्ट बन्छ नि होइन। चुनावमा के हो, पार्टीको आन्तरिक चुनावमा हार्यो शेरबहादुर यहाँले भने जस्तो यहाँले भने जस्तो काङ्ग्रेसमा आशाका नजरले हेरेका युवाहरू एउटै पदमा लड्नुभन्दा सबै अट्ने सम्भव त्यो थियो, त्यो बनाउन सकिन्थ्यो भन्नुभयो। तर यो फेरि यहाँकै शब्द भन्दा त्यो दौराको फेरो समातेर जानुपर्ने अवस्था चाहिँ किन बनेको होला? आफू आत्मकेन्द्रित भयो के मैले उहाँहरूले समग्र रूपमा राजनीति चाहिँ अगाडि बढाउन चाहनु भएन। उहाँहरूले आफ्नो समूह बनाएर समूहलाई विश्वास गर्न सक्नु भएन। त्यही हो, न त त्यो कुरा त राम्रो हुन्थ्यो नि। पदाधिकार मात्रै हाने पनि होइन, एउटा माहौल बन्थ्यो होइन। नेताहरूको चाहिँ निद हराम हुन्थ्यो। ल अब नेता केटाहरू आयो भनेर होइन हुन्थ्यो नि। पार्टीको आन्तरिक चुनाव के हुन्छ, हार भएर के फरक, शेरबहादुर हारेकै हो होइन, रामचन्द्र राई हारेकै हो होइन। अब त्यही त हो नि वास्तवमा। अब यो हामी करिब करिब अन्त्यमा छौँ। यो अधिवेशन, यो महाधिवेशन सकिएसँगै त्यस पछाडि कङ्ग्रेसले आम निर्वाचनको तयारी पनि गर्नुपर्ने छ। यतिखेर सरकारको बागडोर पनि कङ्ग्रेसले सम्हालिरहेको छ, सरकार बनाउन सकेको छैन। करिब करिब 3 महिना हुन लागिसक्यो, त्यहाँ आलोचित भइरहेको छ। त्यो 1 महिना सरकार थिएन, अब भागभन्दा गठबन्धन जे होस् सरकार बनाउन सकेको छैन। अबको निर्वाचनमा कङ्ग्रेसलाई कस्तो प्रभाव पर्ला? अबको निर्वाचनमा कङ्ग्रेसले चाहिँ नि बहुमत ल्याउँछ होइन। अब हिजो चाहिँ नि दुईवटा कुरा हामी प्रभावित पार्यो। एउटा चाहिँ नि होइन, अब हाम्रो नेताहरूको के अभियोगले पनि जनतामा अहिले त मिडिया स्ट्रङ छ, हरेक कुरा बिहान तपाईँले पस्काउनुहुन्छ कुन खराब। अहिले जनता हाम्रो पनि धेरै गाडी यो कुरा नेताले हेरेर राख्न सकेन है कि त्यहाँ बोल्दाखेरि पुरा सम्हालेर बोल्नुपर्छ नेताहरू होइन। अर्को केपीको त्यो वक्तृत्व कला, उहाँको स्पिच जुन चाहिँ उहाँको धारा प्रभाव गर्ने मान्छेलाई भ्रम फैलाउन सक्ने क्षमता, र त्यसमै माओवादी एमाले मिलेको अवस्थाले गर्दाखेरि हामी खुम्चिएको। अब उहाँहरूकै कारण टुटफुट अवस्थामा भने अब जनताले देखिसके 2 बहुमत सरकारले पनि सरकारले स्थिरता दिन सकेन, समिति बनाउन सकेन कुरामा अब जनताले परिवर्तन खोज्छ। अब फेरि एकचोटि काङ्ग्रेस नै हो रहेछ देशमा चाहिँ गर्ने काम भन्ने कुरा त देखिरहेको छ अहिले। त्यसमा कङ्ग्रेस पक्षमा जनमतको लहर आएको छ। हस्, यहाँको यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हामीसँग हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता भीमसेन दास प्रधान। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। भोलिको कार्यक्रममा हामी कुराकानी गर्न आउनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हवस् त, नमस्ते।